हाम्रो नेपाली जनताहरू किन भिड भएको यत्रो विश्व नै हल्लिँदा छैन कुनै डर इटली जैं दोस्त हुँदा अनि पोथा होला सबलाई लकडाउनले रुवायो सबलाई लकडाउनले रुवायो छैन तेरो कारणले त्यो मेरो नेपाललाई सम्झिँदा मन रुन्छ नेपालीलाई भाइरस लागेर छैन तेरो कारणले सबलाई लकडाउनले रुवायो अरू देशमा भेट्दा हाम्रो देशमा भेट्थेन हेर्नुहोस् त भत्तै बढ्यो यही तिन महिनामा अरू देशमा भेट्दा हाम्रो देशमा भेट्थेन हेर्नुहोस् त भत्तै बढ्यो यही तिन महिनामा सुरक्षित बन्नुपर्छ नेपाली जनता हेल चेक्रे नगर्नुहोस् यो सङ्कटको बेला हेल चेक्रे नगर्नुहोस् यो सङ्कटको बेला सबलाई लकडाउनले रुवायो छैन तेरो कारणले हाम्रो नेपाली जनताहरू किन भिड भएको लकडाउनको उल्लङ्घन गरी किन घुम्नु पारो हाम्रा नेपाली जनताहरू किन भिड भएको लकडाउनको उल्लङ्घन गरी किन घुम्नु पारो हाम्रो नेपाली जनताहरू किन भिड भएको लकडाउनको उल्लङ्घन गरी किन घुम्नु पारो यत्रो विश्व नै हल्लिँदा छैन कुनै डर इटली जैं दोस्त हुँदा अनि पोथा होला इटली जैं दोस्त हुँदा अनि पोथा होला हामीलाई लकडाउनले रुवायो
सबलाई लकडाउनले रुवायो चाइना तेरो कारणले त्यो मेरो नेपाल सम्झिँदा मन रुन्छ नेपालीलाई भाइरस लागेर चाइना तेरो कारणले सबलाई लकडाउनले रुवायो